नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई शुभ प्रभातम। आज मिति 2082 साल चैत्र महिनाको 8 गते आइतबारका दिन स्वयम्भू स्थित पशुपतिनाथ क्षेत्रमा आइपुगेको छु। यतिखेर यहाँलाई स्वयम्भूनाथको यो स्वयम्भूमा रहेको स्वयम्भूनाथको दृश्य अवलोकन गराइरहेको छु। सुन्दर शान्त आनन्द रहेको छ। यहाँहरू सबैलाई शुभ प्रभातम, शुभ रहोस्। स्वयम्भूनाथको क्षेत्र हो। यहाँ शान्तिका प्रतीक परिवारहरू चारा खाइरहेका छन्, चारा खुवाइरहेका छन्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। सबै शान्त रहोस्। आदरणीय दर्शक महानुभावहरू, मनको स्थिरता शान्तिको लागि धेरैले परिवारको जोडीलाई रोज्ने गर्दछ र शान्तिका प्रतीकका रूपमा यस परिवारलाई बुझ्ने गर्दछन्। परिवारलाई चारा खुवाउने क्षेत्रको रूपमा यस सडक क्षेत्रमा चाहिँ परिवारलाई चारा खुवाइरहेको छ र यो हाइवेमा यातायातहरू निर्वाध रूपमा चलिरहेको छ। काठमाडौँको प्रदूषण अलिकति बढेको छ र काठमाडौँ क्षेत्रमा प्रदूषण देखिएको छ। यो स्वयम्भूनाथ क्षेत्र हो। स्वयम्भूनाथ क्षेत्र, बौद्धनाथ क्षेत्र र पशुपतिनाथ क्षेत्र हामी नेपालीहरूको यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पदा सूचीमा परेको यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। हामी सनातनीहरूका लागि बौद्धनाथ क्षेत्र, लुम्बिनी भयो, त्यसै गरी स्वयम्भूनाथ, बौद्धनाथ लगायत पशुपतिनाथ सबै हामी सनातनीहरूको पवित्र तीर्थस्थल हुन्।